भारतमा परराष्ट्र मन्त्री गेवाली सहभागी कार्यक्रममा चुच्चे नक्सा गायब, भारतले नेपालको निर्णयलाई अस्वीकार गरेको संकेत। चीनले विरोध गर्दै आएको विषयमा भारतलाई नेपालको समर्थन, संयुक्त राष्ट्र संघको सुरक्षा परिषद स्थायी सदस्य राष्ट्रको संख्या थप गरी भारतलाई समावेश गर्न नेपालले जनाए समर्थन। राष्ट्रपति कार्यालयबाट आएको सकल फाइल, प्रतिनिधि सभा विघटन विरुद्धको रिट दायर गरेका अधिवक्ताहरूबाट खोजी, संवैधानिक इजलासमा केही बेर होहल्ला। एमसीसी बारे तत्काल निर्णय लिनुपर्ने ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको जोड, दैनिक 1 अर्बको नोक्सान हुने तर्क। नेपाल भारत बीच देखिएका सीमा विवाद समाधानका लागि छलफल सकारात्मक, आज दुई देशबीच कोरोना विरुद्धको खोप ल्याउन सम्झौता हुँदै। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी, मुलुकमा 270 कोरोना संक्रमित थपिए, 390 निको भए, 5 संक्रमितको मृत्यु। नेपालमा भारतीय कम्पनीले उत्पादन गरेको कोरोना विरुद्धको खोप कोभिड सिल्डले पायो अनुमति, 3 मध्ये मापदण्ड पुर्याउने 1 आयातकर्ताले खोप ल्याउन पाउने। कोरोना विरुद्धको खोप 95% मात्र विश्वका 10 देशमा मात्रै सीमित, सबै देशमा खोप पठाउने प्रयास गरेको डब्ल्युएचओको भनाई। मकवानपुरको मनहरी गाउँपालिकामा जङ्गली हात्तीको आतंक फेरि सुरु, मनहरी 5 बस्तीपुरको जबरा बस्तीका झन्डै 1 दर्जन घरमा क्षति। नेपाल भारत पेट्रोलियम पाइपलाइनमा पुवाल पारेर 1000 लिटर पेट्रोल चोरी, भारततर्फ भएको चोरीले भारतीय आयल कर्पोरेटलाई करोडौँ रुपियाँ घाटा लागेको आशंका। विचाराधीन मुद्दामा भ्रम सिर्जना गर्ने समाचार सामग्री दिने कार्यप्रति सर्वोच्चद्वारा खेद प्रकट, न्यायपालिकाको स्वच्छता र अदालतप्रतिको जनआस्थामा प्रतिकूल प्रभाव पर्ने गरी केही अनलाइन पोर्टलले भ्रामक समाचार सम्प्रेषण गरेको आरोप। कमल पोखरीमा संरक्षण कर्मीको साङ्केतिक प्रदर्शन, मौलिक स्वरूपमै पोखरी बनाउन माग। प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको नेकपाका उपाध्यक्ष वामदेव गौतमको दावी, आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभामा रोजेको भन्दै गरिएको प्रचार गलत। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको असंवैधानिक कदम विरुद्ध माघ 3 गते प्रदर्शन गर्ने, संसद विघटन विरुद्ध सो प्रदर्शनमा सहभागी बन्न काङ्ग्रेस सभापति देउवाको अपिल। रुकुम पूर्वमा जुवाको खालबाट 5 जना पक्राउ, पक्राउ पर्नेमा जिल्ला समन्वय समितिका प्रमुख सहित 5 राजनीतिक कार्यकर्ता। सरकारले आफ्नो सेवा छिटो छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप सार्वजनिक गर्यो, लाइन नभई अब अनलाइनबाटै सबै सरकारी सेवा उपलब्ध हुने। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्री ओलीको मूर्खता भएको माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यको भनाई, वर्तमान प्रणालीले निकास नदिने जिके। माघ 16 गते प्रचण्ड नेपाल समूहको नेकपाले काठमाडौँमा प्रदर्शन गर्ने, संसद पुनर्स्थापनाको माग घन्काइने। तराई मधेसमा चिसो बढ्यो, अधिकांश जिल्ला शीतलहरको मारमा जनजीवन कष्टकर, केही स्थानमा हवाई उडान स्थगित। विभिन्न 7 साना कम्युनिस्ट पार्टी बीच एकताको घोषणा, नेपालमा अब कम्युनिस्ट एकतालाई दिगो बनाएर लैजाने उद्घोष। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति खुल्ला, अनलाइनबाटै श्रम स्वीकृति लिन सकिने। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात, उद्घाटन खेलमा गण्डकी प्रदेश 98 रनले पराजित। किसानको माग पूरा नभए अनसन बस्ने भारतीय अभियन्ता अन्ना हजारेको चेतावनी, माग पूरा गर्न प्रधानमन्त्री मोदीलाई आग्रह। र 8 महिनापछि चीनमा कोरोनाबाट 1 जनाको मृत्यु, डब्ल्युएचओको टोली 1 मा पुग्यो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।